आपको लागि रहने छ जसका गीत गा सुरमय अधिकारी हुनुहुन्छ यसलाई कम्पोज गर्नु भएको छ मेरो आन्टी राईले दुईटै गीतहरू हामी एकैपटक यहाँहरूमा आज प्रस्तुत गर्नेछौँ र साथमा नृत्य पनि रहनेछ स्वीकार दिनु होला यस्तो क्या कुरो पनि आफै अब उसले भन्ने के भन्ने मजा गरेको कि मलाई होइन अबदेखि मसँग न्याउन खोज्नु छ तपाईँले मैले भनिदिएको छु सर डराउनुहोस् तपाईँ मदेखि डराउनु भयो अलिअलि डराउनु डराउनु थाल्नुहोस् है चर्चा पनि खानु मकै मकैले हेरेको छैन Yeah.
Thank you.